हामीले जारी निषेध आज्ञालाई चाहिँ अब भोलि श्रावण 1 गतेदेखि 10 गतेसम्मलाई चाहिँ निरन्तरता दिएको विषय हो। अब प्राय सबै क्षेत्र नै हामीले अब अत्यावश्यक कामको लागि खुला गरेका छौँ र निषेध गरिएका विषयहरू पनि साबिक बमोजिम नै छन्। यो सभा सम्मेलन गर्न नपाउने, सिनेमा हल, पार्टी प्यालेस, डान्स बार, दोहोरी, नाचघर, क्लब, स्विमिङ पुल, मनोरञ्जन स्थल, सैलुन, ब्युटी पार्लर, हेल्थ क्लब, फुटसल, जिमखाना, सङ्ग्रहालय र चाहिँ अब सञ्चालन गर्न नपाउने। त्यसपछि खुल्ला स्थानमा भेला जम्मा हुन, भिडभाड गर्न नगर्न, त्यसपछि भेटभाड, जुलुस, यात्रा, महोत्सव, भोजभतेर गर्न गराउन नपाउने भन्ने चाहिँ निर्णय भएको छ। पुजारीबाट हुने नित्य पूजा बाहेक अन्य धार्मिक र सांस्कृतिक गतिविधिहरू सञ्चालन गर्न नपाउने भनेको छ। त्यसपछि यो शैक्षिक संस्थाहरू, विद्यालय, कलेज, ट्युसन सेन्टर, तालिम केन्द्र भौतिक उपस्थितिमा पठन पाठन गर्न नपाउने भनेको छ। र अब अहिले अलिकति खोलेको चाहिँ यो पसलहरू हामीले बेलुका 6 बजेसम्म सञ्चालन गर्न दिने भनेको थियो, यसलाई चाहिँ बढाएर 7 बजेसम्म बेलुका सञ्चालन गर्न दिने भनेको छ। र लामो दूरीको अब यो त्रिभुवन विश्वविद्यालय लोक सेवा आयोगले परीक्षाका कार्यक्रमहरू सञ्चालन गर्ने सूचना निकालेको हुँदा यो लामो दूरीको यातायात सार्वजनिक यातायात सञ्चालन गर्ने सम्बन्धमा चाहिँ अब हामीले सिसिएमसीमा अनुरोध गरेका छौँ। सिसिएमसी मार्फत नेपाल सरकारबाट निर्णय भएपछि त्यो लामो दूरी र मध्यम दूरीको यातायात सार्वजनिक यातायात सञ्चालन सम्बन्धी चाहिँ निर्णय हुन्छ। अन्य चाहिँ हामीले साबिक बमोजिमै यो 10 गतेसम्मलाई चाहिँ निरन्तरता दिएका छौँ। र अब अहिले पछिल्लो चरणमा यो खोपको कार्यक्रम पनि भइराखेको छ। खोप लगाउने ठाउँमा अहिले अत्याधिक भिडभाड जस्तो देखिन्छ। हामी अनुगमनको क्रममा पनि हेरेका छौँ, त्यहाँ माइकिङहरू पनि भइराखेको छ, प्रहरीले लाइन मिलाउने कामहरू पनि गरिरहेको छ। तर त्यसले मात्रै पुगेको अवस्था छैन। अहिले हामीले भेरोसिलको पहिलो डोज 54 वर्षभन्दा माथिका र यो जोनसन एन्ड जोनसन को चाहिँ खोप अब 50 वर्षभन्दा माथिका व्यक्तिले लगाउने भनेर उमेर तोकिएको छ। त्यो उमेरका समूहका व्यक्तिहरूले अब तोकिएको नजिकको अस्पतालमा गएर लाइनमा बसेर भौतिक दूरी कायम गरेर अनिवार्य रूपमा मास्कहरू लगाएर त्यो खोप लगाउनको निम्ति अनुरोध गर्दछु। र त्योभन्दा कम उमेरका जस्तै अब लाइनमा देखिन्छ, जस्तै अब 20-25 वर्षको व्यक्तिहरू पनि लाइनमा लागेको हामीले नै कति पायौँ होइन। अब यो उहाँहरूको समूहलाई पनि फेरि खोपको चाँडै सुनिश्चितता हुन्छ, आफ्नो पालो आउँछ, त्यस पालोमा पर्खेर धैर्य धारण गरेर खोप लगाउनको निम्ति पनि म अनुरोध गर्दछु। भिडभाड नगर्नको निम्ति पनि अनुरोध गर्दछु। र अब अहिले सबै खुलेको रे ल, र अब यो कोरोना नै छैन भन्ने जुन मानसिकता छ त्यो होइन। कोरोना अहिले पनि 25-26% दरमा देखिन्छ होइन, अझै पनि अब घट्न सकेको छैन। तर हामीले अब यो मानिसहरूको दैनिक जीवन चलाउने कुराहरू नखोली पनि भएको छैन। त्यो भएको हुनाले अब चाहिँ अनिवार्य रूपमा मास्क लगाउन, भिडभाडहरू नगर्न होइन, नगरी नहुने काम मात्रै अहिले गर्नको निम्ति म चाहिँ अनुरोध गर्दछु।